समय अर्थात् युग कलियुग हो युग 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 यो कलियुगमा ज्ञान गर्न मुक्ति हुन अरू युगभन्दा ज्यादै सजिलो हुन्छ भनेर भनिन्छ यसमा अब सत्ययुगका त्रेता युगपा युगका द्वापर युगका सबै ज्ञानीहरूको अथवा शास्त्रहरूको अहिले यो अन्तिममा सर्वत्र उपलब्ध भएर पनि होला र अर्को कुरा संसार यति बेला एउटै परिवार जस्तो भइसकेको छ अर्थात् कुनै पनि एउटा कुनामा भनिएको कुरा विश्वभरि तत्कालमै पुग्न सक्छ त्यस्तो राम्रो अहिले सञ्चार सम्बन्ध छ हुनाले यो अवसरमा हामीले ज्ञान गरेर मुक्त हुनु नै सबैको लागि हामी संसारी सबैको लागि साह्रै सर्वोत्तम हुनेछ यो प्रसङ्गमा संसारमा ज्ञानमा सबभन्दा माथिको शास्त्र यो अष्टावक्र गीता र संसारमा प्रकाण्ड ज्ञानी अष्टावक्र जो अष्टावक्र गीताको गुरु रूपमा हुनुहुन्छ र शिष्यको रूपमा अर्थात् गुरुबाट ज्ञान मुक्तिका उपदेशहरू पाएर यो मनुष्य जीवनभित्रै जीवनमुक्त र देहमुक्त हुनुभएका यस्ता शिष्य जनकको प्रसङ्गबाट हामीले यति बेला सजिलै हामीले ज्ञान प्राप्त गरेर मुक्त हुन सक्ने वातावरण अहिले विद्यमान छ त यस्तो राम्रो अवसरलाई हामीले छोपिहाल्नुपर्छ यसलाई हामीले आफूमा लागु गरिहाल्नुपर्छ किनभने शरीर कसैको पनि भोलिसम्म निश्चित छैन भोलिसम्म नरहन पनि सक्छ त्यसलाई समेत ख्यालमा राखेर रा, हामीले हाम्रो सर्वोत्तम लाभ सर्वोत्तम पुरुषार्थ गरिहाल्नु हामी सबै बालबच्चा युवा जगत वृद्ध सबैलाई राम्रो यो अवसर हो अब यस सन्दर्भमा अष्टावक्र गीताको दोस्रो प्रकरणको आठ श्लोकमा यथार्थ त्यहाँ साधन बताइएको छ त्यो संस्कृत दुई लाइनमा के भनिएको छ भने यसको नेपाली अर्थ के छ भने प्रकाश मेरो निजी रूप हो त्यो प्रकाशदेखि बाहेकमा होइन संसार जो प्रकाश प्रकाशित भैरको तो मेरे प्रकाशवाट प्रकाशित हो यो अर्थ है तो श्लोक में आ, इसको मतलब के यो प्रकाश यहाँ प्रकाशने आपूल आपूल आत्मा रूपले लिनुपर्ने हुन्छ किनकि सधैँ रहने त आत्मा हो वा वास्तव पनि आत्मा हो सबैको यथार्थ स्वरूप आत्मा नै हो आ, आत्मा मात्रै सनातन र सधैँको सत्य र सबैको वास्तव स्वरूप भएको हुनाले जो प्रकाश छ अर्थात् जो उज्यालो छ जुन उज्यालोबाट हामीले एक अर्कोलाई चिन्छौँ अनेक व्यवहार गर्छौँ त्यो जो उज्यालो रूप जो प्रकाश हो त्यो प्रकाश मेरो निजी स्वरूप हो अर्थात् आत्माको जो प्रकाश हो त्यही आत्माको प्रकाश नै हो यो सर्वत्र देखिएको त्यस कारणले यो जो प्रकाश देखिरहेको छ त्यो प्रकाशदेखि आफू अलग्गै कहिले पनि होइन र संसारमा जो उज्यालो जो प्रकाश सर्वत्र देखिरहेको छ त्यो प्रकाश मेरै प्रकाशबाट प्रकाशित हो अर्थात् आत्माकै प्रकाशबाट सारा प्रकाशित हो त सामान्य रूपले सूर्यको प्रकाश हामीले मानिरहेका छौँ तापनि वास्तवमा सूर्यको प्रकाशलाई पनि सूर्यलाई पनि हाम्रो हृदयमा रहेको जो आत्मा छ त्यो आत्माले नै त्यो प्रकाशित गरेको किनकि हृदयमा स्थित आत्माले बाहिर सूर्य उदाएको छ घाम लागेको छ उज्यालो छ सफा दिन्छ त्यो आफूले पहिला चाहिँ नि भनिएको हुन्छ अनि बाहिर चाहिँ नि त्यो उज्यालो भइरहेको सूर्य उदाइरहेको प्रमाणित हुन्छ त्यस कारणले सूर्यको पनि प्रकाशक हो आत्मा किनकि जस्तो आकाश वायु सूर्य जल पृथ्वी जो छ यसको अधिष्ठान यसको मूल आधार त आत्मा हो अज्ञात आत्मा नै सूर्य आदि खडा भएका हुन् आत्मामै खडा भएको हुनाले आफूमा खडा भएको कुरा आत्माबाट नै प्रकाशित हुन्छ हुनाले यद्यपि अब सूर्य आदिलाई भन्दा हृदयमा हृदयमा रहेको आत्मालाई ठुलोभन्दा नौलो लाग्ला लाग्न सक्छ अपत्यार जस्तो पनि लाग्न सक्ला तर यथार्थमा के हो भन्दाखेरि सबैभन्दा महान, सर्वाधार यो सृष्टिको पहिले पनि रहिआएको जो एकमात्र सत्य वस्तु हो त्यो आत्मा नै हो त्यस कारणले आत्मा चाहिने सर्वप्रथम हो सर्वाधार हो सबकुछ हो त्यस कारणले गर्दाखेरि जो जो प्रकाश भइराखेको छ त्यो चाहिँ नि वास्तविक प्रकाश चाहिँ आत्माकै प्रकाश हुन्छ जस्तो उदाहरणको लागि हामीले दिउँसोमा त दिनमा त हामीले आकाशको सूर्यबाट सारा उज्यालो चाहिँ हामीले देखिरहेका हामीले अनुभव गरिरहेका छौँ भने हामी सुत्न जाँदा त्यहाँ त रात परिसकेको हुन्छ त्यहाँ त सूर्यको उपस्थिति हुँदैन हामी निधाउँछौँ निधाएर हामीले चाहिँ नि त्यहाँ स्वप्नको संसार देख्छौँ त्यो संसारमा हामीले चाहिँ नि बाटो हिँड्छौँ एक अर्कालाई चिन्छौँ बोल्छौँ त्यहाँ त सूर्य उदाएको छैन नि सपनाभित्र त्यहाँ त चाहिँ सूर्य त उदाएको छैन सूर्य जो छ त्यो त दिनमा यहाँ अस्त आएर रात परेर रा हामी सुतिसकेका छौँ त्यो निद्राभित्र त्यहाँ सूर्य त उदाएको छैन नि तर त्यहाँ हामीले चाहिँ नि त्यहाँको संसारमा हामी बाटो हिँड्छौँ एक अर्कालाई चिन्छौँ अर्कासँग सम्बन्ध गर्छौँ सारा व्यवहार गर्छौँ त्यो उज्यालो कहाँबाट त्यो उज्यालो हो आत्माकै उज्यालोबाट किनकि त्यहाँ यथार्थमा आत्मादेखि उज्यालो दिने वस्तु अर्को त्यहाँ छैन त्यस कारणले आत्मा स्वपनामा सुशुक्तिमा त्यहाँको प्रकाश जुन हामीले अनुभव गरिरहेका हुन्छौँ त्यो वास्तवमा आत्माकै हो भन्ने यसरी चाहिने हामीले चाहिँ नि हाम्रो अनुभवबाट पनि शास्त्र पर्व पनि जान्न सक्छौँ भने अब त्यो आत्माको प्रतिबिम्ब परेर नै सूर्यबाट प्रकाश चाहिँ नि सर्वत्र परिराखेको छ जस्तो हामीले चाहिने टर्च लाइट बाल्छौँ टर्च लाइट स्विच हामीले अन गर्ने बित्तिकै अगाडि प्रकाश चाहिँ नि दिइरहेको हुन्छ जब अफ गर्छौँ अनि फेरि बन्द हुन्छ सृष्टिको बेलामा यस सृष्टिमा सूर्य उज्यालो रूपमा आइरहेको छ कहिलेसम्म जाने प्रलयसम्म रहिरहन्छ हुनाले चा। चाहिँ नि यस्तो प्रक्रिया फेरि दोहोरिएला तर के भने आ, यो चाहिँ नि सबैको सत्ता सूर्य आदि सम्पूर्णको सत्ता आ, जे जति यहाँ चर अचर चल अचल जे जति छ सबैको यथार्थ सत्ता चाहिँ नि आत्मा नै हो त्यसकारणले जो प्रकाश छ त्यो प्रकाश यद्यपि सूर्य आदिबाट हामीले व्यवहारमा अनुभव गरिरहेका हुन्छौँ तापनि यथार्थमा सनातन रूपमा सधैँ रहिरहनेमा सृष्टिको पहिले पनि प्रलयको पछि पनि जन्मको पहिले पनि मृत्युको पछि पनि सदाकाल सदा, सदा रहिरहने जो आ, असली प्रकाश हो त्यो आत्माको प्रकाश नै हो त्यस कारणले जो प्रकाश छ त्यो निजी स्वरूप हो सबैको त्यस कारणले त्यो प्रकाशदेखि आफू अर्थात् आत्मा अलग्गै कहिले पनि होइन र जो संसारमा जो उज्यालो देखिरहेको छ जो प्रकाश चाहिने प्रकाशित भइराखेको छ त्यो प्रकाश वास्तवमा आत्माकै प्रकाशबाट प्रकाशित भइरहेको हो यस्तो त्यो आठ श्लोकमा यस्तो वर्णन छ त्यस कारणले हाम्रो सधैँ रहिरहने स्वरूप वास्तवमा प्रकाश मात्रै हो किनकि अब शरीर कति काल रहन्छ त्यो पचास सय वर्ष डेढ सय वर्ष रहन्छ चा। अथवा चाहिँ नि ब्रह्माजी कति वर्ष रहनुहुन्छ करोडौँ वर्ष रहिरहनुहुन्छ तर यसको त सुरुवात र अन्त्य छ नि त जस्तो शरीरको सुरुवात र जन्म र मृत्यु अर्थात् सुरुवात र अन्त्य अवधि छ भने सृष्टिको पनि सृष्टि गर्नेको पनि यसको सुरुवात र अन्त्य पनि त्यो निर्धारित रहेको हुन्छ यहाँ छोटो अवधि र लामो समयको मात्रै प्रसङ्ग हो आ, तर अब सनातन त सधैँ रहिरहने त यिनीहरू देखिएन सनातन रहिरहने त आत्मा नै हो किनकि आत्मा त अमर हो त्यो चाहिँ नि त्यो सृष्टिभित्रको पनि होइन त्यो प्रलयमा हराउने पनि होइन जन्म भएको पनि होइन यो मृत्यु हुने पनि होइन किनकि आत्मा त अमर हो यसैले सबैको यथार्थ स्वरूप वास्तवमा आत्मा रूपले प्रकाशै प्रकाश हो हुनाले प्रकाश हो यथार्थ स्वरूप सबैको यस्तो प्रकाश रूपमा मात्र रहिरहेपछि अर्थात् केवल प्रकाश मात्रको अनुभव हुने यस्तो आफूले पुरुषार्थपूर्वक गरिरहेपछि त्यति बेला मात्रै आनन्दै आनन्द सधैँ सुख शान्ति स्थायी रूपमा सबैलाई सधैँ आ, यो प्रकाश रूपले सम्भव हुन्छ त्यसैले हामीले जो स्थायी सुख शान्ति जो खोजिरहेका छौँ अथवा त्यो गरेर होला कि त्यो काम गरेर हामीलाई स्थायी सुख शान्ति होला कि यो परिपाठ मिलाएर सुख शान्ति हुने होला कि अथवा के गरेर हुन्छ त्यो जुन हामीले प्रयास गरिरहेका छौँ वास्तवमा यो जो छ अविनाशी जो प्रकाश छ आत्मप्रकाश छ Uh, जो चाहिने साराको अभावमा दृश्य प्रपञ्च साराको अभावमा जो uh, uh, सम्भव हुन्छ अर्थात् जसले सबैलाई प्रकाशित गरिरहेको छ जसले सबैलाई एउटा आधार दिइराखेको छ जसमा सबै विलय हुन्छन् त्यो मूल वस्तु जो आत्मा हो जो प्रकाश रूपले रहिराखेको छ त्यो प्रकाश रूपले हामीहरू रहिरहनुबाट नै हामीले जो खोजेको सदा सुख शान्ति हो अर्थात् स्थायी अमर सुख शान्ति हो त्यो हामी सबैलाई सधैँ पाइरहनु यही प्रकारले सम्भव हुन्छ यो हो आजको प्रसङ्ग बाँकी प्रसङ्ग हाम्रो भोलि हुनेछ तबसम्मको लागि जय पशुपतिनाथ